हेलो साथीहरु, स्वागत छ तपाईहरुको मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि म तपाईलाई उडेमीको पेड अनलाइन कोर्सलाई फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसमा तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। र तपाईलाई मैले सबै कोर्सको लिंक र कुपन कोड तल डिस्क्रिप्सन बक्समा दिएको छु। तपाईले त्यहाँबाट कोर्स इनरोल गर्न सक्नुहुन्छ। आजको फर्स्ट कोर्स छ लर्न इथिकल ह्याकिङ इन 2020 बिगिनर टु एडभान्स भन्ने। यो कोर्स एकदम डिमान्डेड कोर्स हो। यसमा 1,13,050 जनाले इनरोल गरिसक्नु भएको छ। यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। जति सक्दो चाँडै यो कोर्सलाई इनरोल गरिहाल्नुस्। नभए यो कुपन कोडको भ्यालिडिटी भन्दा नि पहिला धेरै जना स्टुडेन्ट इनरोल गर्नु भएपछि यो कुपन कोड उडेमीको एडमिनले एक्सपायर गरिदिन्छ। त्यही भएर जति सक्दो चाँडै यो भिडियो अपलोड हुन साथ यो कोर्सलाई इनरोल गरिहाल्नुस्। अर्को कोर्स छ पब्लिक रिलेसन सम्बन्धी इमर्जेन्सी मिडिया ट्रेनिङ यु क्यान फेस अ रिपोर्टर इन 2 आवर्स भन्ने। यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ द अल्टिमेट गाइड टु RHCSA सर्टिफिकेसन एक्जाम भन्ने। यो कोर्स पनि इथिकल ह्याकिङ सम्बन्धी हो। तपाईले यो कोर्स पनि फ्रीमा इनरोल गर्न सक्नुहुनेछ र फ्रीमा सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को कोर्स छ फिजिकल कम्प्युटिङ विथ स्क्रैच युजिङ रास्पबेरी पाई भन्ने। यो $95 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को जावा सम्बन्धी छ जावा प्रोग्रामिङ फन्डामेन्टल्स भन्ने। यो $170 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 18 घण्टा मात्र बाँकी छ। अर्को कोर्स छ द कम्प्लिट पावर पोइन्ट एन्ड प्रेजेन्टेसन स्किल्स मास्टर क्लास भन्ने। यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ स्ट्याटिस्टिक्स विथ म्याथल्याब भन्ने। यो कोर्स पनि तपाईले फ्रीमा इनरोल गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ सर्टिफिकेट पाउन सक्नुहुन्न। तपाईले आफ्नो स्किल बढाउनको लागि चाहिँ यो कोर्स लिन सक्नुहुन्छ। अर्को कोर्स छ सेक्युरिटी अवेयरनेस क्याम्पेन भन्ने। यो साइबर सेक्युरिटी सम्बन्धी कोर्स हो। तपाईले यो कोर्स पनि फ्रीमा इनरोल गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ तपाईले सर्टिफिकेट पाउन सक्नुहुन्न। अर्को कोर्स पनि फ्री कोर्स नै छ हाउ टु इन्भेस्ट इन स्टक्स अ कम्प्लिट गाइड फर बिगिनर्स भन्ने। यो कोर्स पनि तपाईले फ्रीमा इनरोल गर्न सक्नुहुन्छ। यसमा सर्टिफिकेट पाउनुहुन्न तपाईले। अर्को कोर्स क्यारियर डेभलपमेन्ट सम्बन्धी छ बडी ल्याङ्ग्वेज टु हेल्प योर बिजनेस क्यारियर भन्ने। यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को वेब डेभलपमेन्ट सम्बन्धी कोर्स छ CSS3 एन्ड बुटस्ट्र्याप फर एब्सोल्युट बिगिनर्स 0 टु एक्सपर्ट भन्ने। यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ सेल्स सम्बन्धी सेल्स टप 10 सिक्रेट्स अफ अ सक्सेसफुल सेल्स पर्सन भन्ने। यो $50 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ 3D एन्ड एनिमेसन सम्बन्धी एनिमेसन इन एडोब आफ्टर इफेक्ट्स फन्डामेन्टल्स भन्ने। यो $100 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ लर्न मेसिन लर्निङ विथ R प्रोग्रामिङ भन्ने। यो $160 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सम्बन्धी छ अ प्र्याक्टिकल गाइड टु लर्न Node.js प्रोग्रामिङ फ्रम स्क्रैच भन्ने। यो $165 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ पाइथन 3 बुटक्याम्प 2020 भन्ने। यो $190 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ Node.js क्रैश कोर्स 2020 भन्ने। यो $195 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को पर्सनल डेभलपमेन्ट सम्बन्धी कोर्स छ सक्सेस सिक्रेट्स एन्ड फाइनान्शियल फ्रिडम टिप्स अफ द उबर रिच भन्ने। यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ डाटा साइन्स सम्बन्धी डाटा स्ट्रक्चर एन्ड अल्गोरिदम फर बिगिनर्स फर डाटा साइन्स भन्ने। यो $100 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को वेब डेभलपमेन्ट सम्बन्धी कोर्स छ रियाक्ट द कम्प्लिट गाइड टु बिल्ड हाई पर्फर्मेन्स वेब एप भन्ने। यो $200 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ कोरोना भाइरस एपिडेमिक हाउ टु वर्क फ्रम होम प्रोडक्टिभली भन्ने छ। यो $50 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स एसेम्बली ल्याङ्ग्वेज सम्बन्धी छ X86 एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ मास्टर कोर्स भन्ने। यो $200 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ सपिफाई सम्बन्धी सपिफाई गाइड द कम्प्लिट सपिफाई स्टोर क्रिएसन कोर्स भन्ने। $195 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको विनिङ भ्यालिडिटी बाँकी छ।
हस् साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परेमा प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईँले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरू मिस गर्नुहुने छैन। र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।